नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म महेन्द्र भट्टराईका तर्फबाट हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, कोरोना महामारीको जुन उकालो यात्रा छ त्यो निरन्तर चलिराखेकै छ। मृत्यु दरका सन्दर्भमा भन्ने हो भने आज एउटा सुखद समाचार हामीले सुन्न पाएका छौँ। आज यस अगाडिका दिनहरूमा 200 को हाराहारीमा कोरोना संक्रमणका कारणले मानिसहरूको मृत्यु भइरहेकोमा आज त्यो सङ्ख्या घटेर 106 मा आइपुगेको छ। यो जुन घट्दो क्रम देखिएको छ यसले चाहिँ एउटा नयाँ आशा पलाएको छ कि यो महामारी नियन्त्रणमा आउने एउटा चाहिँ क्रममा अगाडि बढेको हो कि भन्ने आशा पलाएको छ। र यो सञ्चारले, यो समाचारले आम जनतामा एउटा नयाँ आशाको किरण जागेको छ। खास गरी नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनमा छ। यो कार्यान्वयनको पहिलो चरणमै नेपालले एउटा नयाँ खालको एउटा चुनौती सामना गर्नु पर्यो, जुन महामारी हामीले भोग्नु पर्यो। यस हिसाबले पनि जुन संविधानले परिकल्पना गरेका 3 तहका सरकारहरू जुन छन्, ती 3 तहका सरकारहरूले कसरी काम गर्छन्, एक अर्काका बीचमा कसरी समन्वय गर्छन्, त्यो पनि एउटा अभ्यासको घडी यो हो। यो संक्रमण नियन्त्रणका लागि 3वटा सरकारले एक आपसमा समन्वय गरे र 3वटै सरकारको भूमिका महत्त्वपूर्ण देखियो भने हाम्रो संविधानले परिकल्पना गरे अनुसारका व्यवस्था वैज्ञानिक छन् र नेपालको हित अनुकूल छन् भनेर मान्न सकिन्छ। तर राष्ट्रिय समस्या समाधानका लागि 3 तहका सरकारहरू समन्वय गर्न सकेनन्, त्यसमा भूमिका निर्वाह गर्न सकेनन् भने कसको भूमिका महत्त्वपूर्ण छैन, जसले आफ्नो भूमिका निर्वाह गर्न सकेन उसले आफ्नो औचित्यमाथि प्रश्न खडा गर्न पर्ने स्थिति आउँछ। अहिलेसम्मको अनुभवलाई हेर्ने हो भने, किनभने यो महामारी 1 वर्ष अगाडि पहिलो चरणमा र अहिले दोस्रो चरण यसले हामीलाई अप्ठ्यारो अवस्थामा पारिराखेको छ। यो नियन्त्रण र यसको चाहिँ समाधानका सन्दर्भमा हेर्दाखेरि संविधानले परिकल्पना गरेका मूलभूत 3वटा सरकारहरूमध्ये सङ्घीय सरकार र स्थानीय सरकारले घनीभूत ढङ्गले आफ्नो काम गरिरहेका छन्। तर बीचमा रहेको प्रदेश सरकार यो संक्रामक रोग नियन्त्रणका लागि समन्वय गर्न र आफ्नो भूमिका निर्वाह गर्न पछि परिरहेको भन्ने आलोचना भइराखेको छ। र खास गरी अहिले यो चरणमा चाहिँ हामी संक्रामक रोगको कुन अवस्थामा छौँ, नियन्त्रण गर्नका लागि 3वटा सरकारले के कस्ता कामहरू गरिरहेका छन्, यो विषयको सेरोफेरोमा रहेर आजको बहस हामी केन्द्रित गर्छौँ। यसका लागि मैले एकजना संक्रामक रोग विशेषज्ञ डाक्टर धर्म सुवेदी, जसले अफ्रिकामा इबोला नियन्त्रण लगायत थुप्रै कामहरूमा सहभागी जनाउनु भएको छ, यो सङ्क्रमण नियन्त्रणका लागि अन्तर्राष्ट्रिय अनुभव समेत हासिल गर्नुभएको छ, संयुक्त राष्ट्रसङ्घका विभिन्न क्षेत्रहरूमा गएर काम गरेको उहाँसँग अनुभव छ। र काठमाडौँ उपत्यका बाहिरको अवस्था के छ, त्यहाँ चाहिँ कसरी काम भइरहेको छ, समस्या के भइरहेको छ, यसका बारेमा सबैभन्दा बढी प्रभावित भएको भनिएको क्षेत्र बाँके जिल्लाको कोहलपुर नगरका मेयर एलबी राउतलाई मैले सम्पर्कमा लिएको छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। हवस्, धन्यवाद, नमस्कार। सबभन्दा पहिला म एलबी राउत मेयरजीकाबाट यो कार्यक्रम आरम्भ गर्न चाहन्छु। मेयर साहब, तपाईँ कोहलपुर नगरपालिकाको मेयर हुनुहुन्छ। यो एउटा भाइब्रेन्ट सिटी हो। वास्तवमा अहिले बाँके जिल्लाले सर्वाधिक ठुलो सङ्कट बेहोर्नु परेको छ कोरोनाको यो महामारीका बेलामा। यद्यपि देशका सबै भाग यसबाट प्रभावित त भइसकेका छन्। अहिले अब बाँकेमा नेपालगञ्ज र कोहलपुर 2वटा महत्त्वपूर्ण नगरपालिका छन्। हामीले केही दिन अगाडि नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुखसँग पनि कुराकानी गरेका थियौँ र तपाईँ भनिदिनुहोस् कि कोहलपुर नगरपालिकाले त्यहाँ चाहिँ महामारी नियन्त्रणका लागि अस्पतालहरू, त्यहाँको स्थानीय जनतालाई कसरी राहत दिइरहेको छ, के समन्वय गरिराख्नु भएको छ? हवस्, धन्यवाद। विश्वमै महामारीको रूपमा फैलिरहेको नोभल कोरोना भाइरसको अहिलेको नयाँ भेरिएसन सहितको यो प्रकोपले निकै प्रभावित पारेको छ र बाँके जिल्लाको कोहलपुर नगरपालिका पनि एउटा 5 नम्बर, 6 नम्बर, 7 नम्बर प्रदेशको केन्द्रको रूपमा रहेको छ। यसमा नेपालगञ्ज उपमहानगरपालिकाको जुन यसको प्रभाव छ
प्रकोप छ त्यो र कोहलपुर नगरपालिकाकोमा कुनै अन्तर छैन। करिब करिब यसको प्रभाव नेपालगञ्ज र कोहलपुरमा एकै जस्तो छ र हामी चाहिँ निकै मर्माहत भएका छौँ। थुप्रै जनताहरूलाई चाहिँ हामीले यो नोभल कोरोना भाइरसको प्रकोपले चाहिँ ती जनताहरूलाई चाहिँ गुमाउन पुगेका छौँ र अहिले हामी कहाँ अहिलेसम्म यो नयाँ प्रकोप सुरुवात भएदेखि हालसम्म आजसम्म 2660 जना हाम्रा कोहलपुर नगरवासी यसबाट प्रभावित भएका छन्, जसमा महिलाको संख्या 1228 छ भने पुरुषको संख्या 1432 छ। यसरी संक्रमित भइरहँदा हाम्रो कोहलपुरमा निको भएर भएका संख्या जम्मा 2286 छ भने महिला यसमा 1062, पुरुष 1224 छन्। आजसम्म कोहलपुर नगरपालिकाले 56 जनाको मृत्यु भइसकेको छ र महिला 19 जना, पुरुष 37 जनालाई चाहिँ कोहलपुरले गुमाएको छ र यसबाट निकै कोहलपुर नगरवासीहरूलाई त्रसित तुल्याएको छ। हामी यसको नियन्त्रणका निमित्त निकै खटेर चाहिँ लागेका छौँ। यसको उपचारको निमित्त पनि थुप्रै समस्याहरू भोग्नु पर्यो। समयमा अक्सिजन नपाइएर पीडितहरूलाई अक्सिजन दिने कुरामा पनि हामी चाहिँ निकै चिन्तित रह्यौँ र उपचारको क्रममा जम्मा 312 जना मा पुरुष 1 रहेका छन्। कोहलपुर नगरपालिकाले 17 गतेदेखि वैशाख 17 गतेदेखि निशुल्क PCR स्वाब सङ्कलन गरी हालसम्म जम्मा 533 जनाले यो सुविधा लिनुभएको छ र तपाईँले जुन त्यहाँको आँकडा बताइरहनु भएको छ त्यसमा चाहिँ के जान्न चाहे मैले भने, जस्तो त्यहाँ हस्पिटल कोहलपुर मेडिकल कलेज त्यो क्षेत्रकै एउटा ठुलो अस्पताल मध्ये तपाईँहरूको निजी अस्पताल त्यो तपाईँको नगरपालिकाभित्र पर्छ। अब यहाँले अघि भर्खरै अक्सिजनको कुरा गर्नुभयो, अब मानिसहरूको मृत्युको संख्या पनि यहाँले सार्वजनिक गर्नुभयो। आजको दिनमा चाहिँ अक्सिजनको अभाव के छ, अक्सिजन नपाएर मानिसहरू मृत्युवरण गर्नुपर्ने परिस्थिति अहिले कायमै छ कि छैन? किनभने सङ्घीय सरकारले अब अक्सिजनको अभाव छैन भनेर घोषणा गरेको हामीले सुनिरहेका छौँ। कोहलपुरको अवस्था के हो? भर्खरै चाहिँ भन्नुपर्दा 1-2 दिनदेखि अब यो अभाव खड्किएको छैन। योभन्दा अगाडि निकै अक्सिजनले हामीले चाहिँ अक्सिजन समयमा प्राप्त गर्न नपाउँदा निकै दुःख पायौँ, निकै चिन्तित भयौँ। तर अहिलेको अवस्थामा चाहिँ पुगिरहेकै छ। अहिले अक्सिजन नपाएर मान्छेको मृत्यु हुने अवस्था अहिले चाहिँ छैन। अहिले छैन भर्खरै। म एलबी रावजी कहाँ फेरि आउनेछु। म संक्रामक रोग विशेषज्ञ डाक्टर धर्म सुवेदीजी कहाँ जान चाहन्छु। डाक्टर साहब, आजको दिनमा जुन आजको तपाईँले आँकडा हेरिराख्नु भएको छ, हिजो अस्तिको तुलनामा आज मृत्युको संख्या घटेको देखिन्छ। यो तपाईँको चाहिँ के भने हामी के संक्रमण नियन्त्रणको चरणमा अगाडि बढेको कि आजको दिनमा हाम्रो अवस्था के हो देशको? मुख्य गरेर के छ भन्दा जुन 10 दिन पहिलाको सिनेरियो र आजको हेर्दाखेरि चाहिँ केही कम त हो, तर चाहिँ सिरियस बिमारीहरू जसलाई अक्सिजन चाहिन्छ, जसलाई चाहिँ आइसियु चाहिन्छ, जसलाई भेन्टिलेटर चाहिन्छ, त्यो चाहिँ अझै पनि घटेको छैन। मुख्य गरेर के हुन्छ भन्दा मृत्यु दर चाहिँ जब बढ्छ जब पेसेन्टलाई आइसियुमा र भेन्टिलेटरमा राखिन्छ। अझै पनि भन्न सक्ने अवस्था छैन, किन भन्दा अझै पनि इफेक्टिभ तपाईँको यो लकडाउन भएको छैन। सरकारले लकडाउन गरे पनि जनताहरूले मानिराखेका छैनन्। मास्क पनि त्यति प्रयोग गरेको देखिँदैन, सोसियल डिस्टेन्सिङ सामाजिक दूरी पनि त्यति गरेको देखिँदैन। अझै पनि हामी ढुक्क भएर बस्ने अवस्था छैन।
किन भन्दाखेरि यो सेकेन्ड भेरिएन्टको कोरोना भाइरस चाहिँ अति डेन्जर छ, यसले फोक्सोलाई अति असर गरेको छ र मान्छेको मृत्यु हुने कारण पनि फोक्सोमा निमोनिया भएर हो। त्यसकारण चाहिँ अझै चाहिँ 1 हप्ता 2 हप्ता हामीले चाहिँ यो घट्यो भनेर ढुक्क हुने अवस्था छैन र अझै इफेक्टिभ लकडाउन यो भयो र चाहिँ सोसियल डिस्टेन्सिङ सामाजिक दूरी चाहिँ राम्रो भयो भने आशा राखौँ केही घट्छ कि भनेर। अब जुन यो सङ्ख्याको जुन कुरा छ नि, यहाँले चाहिँ हेरिराख्नु भएको छ एन्टिजेन र पिसिआर टेस्टको जुन सन्दर्भ छ त्यो 20,000 को हाराहारीमा मात्रै भइरहेको छ। हरेक दिन 20,000 को हाराहारीमा मात्रै टेस्ट गर्दाखेरि पनि अहिलेसम्म सङ्क्रमितहरूको सङ्ख्या 5 लाख पुगेको छ र 1 लाखभन्दा बढी चाहिँ सक्रिय सङ्क्रमितहरू छन् भनेर भनिएको छ। अब यो जुन सङ्क्रमितको सङ्ख्याको जुन हेर्दाखेरि प्रत्येक दिन चेक जाँच गर्ने, पिसिआर गर्ने, एन्टिजेन गर्ने अथवा विभिन्न विधिबाट चेक जाँच गर्ने प्रक्रिया छ, यो एकदमै कम हो नि होइन? अब यस्तो छ, कन्ट्याक्ट ट्रेसिङ चाहिँ एकदम कम छ। योभन्दा पहिलो लकडाउनमा यो पोहोर सालको कोरोना हुँदाखेरि चाहिँ क्वारेन्टाइन पनि राखेको हो प्रशस्तै मात्रामा र चाहिँ कन्ट्याक्ट ट्रेसिङ भएर एन्टिजेन टेस्ट र पिसिआर चाहिँ व्यापक बढाइएको थियो। तर अहिले चाहिँ त्यो त्यति भएको जस्तो राखिएन। सबै मान्छेहरू चाहिँ बिमारीहरू होम क्वारेन्टाइनमा बसिरहेका छन्। होम क्वारेन्टाइन हुँदा पनि त्यहाँ पनि राम्रोसँग सोसियल डिस्टेन्सिङ र जुन कोभिडबाट बच्ने उपायहरू त्यति चाहिँ गरेको जस्तो लाग्दैन। घरमा कोही सङ्क्रमित छ भने त्यो घरबाट फेरि चाहिँ अरू परिवार पनि सङ्क्रमित भएर आए, घरमा पनि राम्रोसँग उनीहरू चाहिँ क्वारेन्टाइनमा बसेको पाइएको छैन। त्यसकारण चाहिँ जसको घरमा इन्फेक्सन छ, जुन जुन कम्युनिटीमा छ, सबैलाई चाहिँ एन्टिजेन अथवा पिसिआर टेस्ट गर्न अति जरुरी छ। नत्र यत्तिकै चाहिँ भन्दाखेरि तपाईँले चाहिँ सही डेटा निकाल्न सक्नुहुन्न। म एलबी रावजी कहाँ जान चाहन्छु। रावजी, जस्तो कोवलपुर नगरपालिकाको सन्दर्भमा कुराकानी गरौँ कि मानिसहरू यो लकडाउन या बन्दाबन्दीमा बसेको 1 महिना हुन लाग्दैछ, समय अवधि त्यो हुन खोज्दैछ। अब हरेक दिन मानिसहरू तपाईँको चाहिँ के भने दैनिक ज्यालादारीमा काम गरेर आफ्नो जीवन गुजारा गर्ने, बिहान बेलुकाको छाक टार्ने मानिसहरूको सङ्ख्या यो काठमाडौँमा पनि छ, त्यहाँ कोवलपुरमा पनि होला, नेपालगञ्जमा पनि छ, देशैभर यो सङ्ख्या आम मानिसहरूको धेरै छ। अब तपाईँहरूले चाहिँ स्थानीय सरकारको हिसाबले त्यसरीकन लकडाउन मात्रै गरेर समस्याको समाधान एकातिर छ भने अर्कोतिर तपाईँको चाहिँ मानिसहरू भोलि भोकले मर्नुपर्ने परिस्थिति आउन सक्छ। त्यस्तो मानिसहरूको अवस्था त्यहाँ के छ, उहाँहरूलाई तपाईँले कसरी राहत दिने कोसिस गरिराख्नु भएको छ? तपाईँहरूले केही पहल गर्नु भएको छ? धन्यवाद। यो राहतको सम्बन्धमा अहिले साँच्चीकै भन्नुपर्दा हाम्रो यहाँको जनता राहतकै लागि साँझ बिहानको समस्या जटिल भएर यो भोकै मर्ने चाहिँ अवस्था अहिलेसम्म सिर्जना भएको छैन। जहाँसम्म केही नागरिकहरू चाहिँ अवश्य पनि छन्, त अब त्यसको चाहिँ राहतको केही व्यवस्था चाहिँ गर्नुपर्छ। कसरी गर्ने भन्ने हामी चाहिँ योजना बनाउँदैछौँ, तर अहिलेसम्म त्यत्रो चाहिँ जटिल अवस्था आइपरेको छैन। गाउँघरमा नगरपालिकाकै योजना, अन्य योजनाहरू चाहिँ यो अहिलेको चाहिँ महामारीको अवस्थामा पनि यो सामाजिक दूरी मापदण्डलाई कायम गर्दै केही योजनाहरू चाहिँ सञ्चालित छन्। केही मजदुरहरू त काम गरिराखेकै अवस्था पनि छ, तर पनि केही मजदुरहरू चाहिँ काम गर्ने अवस्थाबाट वञ्चित भएको र साँझ बिहानको समस्या चाहिँ जटिल भएको चाहिँ अवस्था पक्कै पनि त्यो आइरहेको छ र त्यसको चाहिँ समाधानको निमित्त पनि हामी अब तुरुन्तै आजभोलि नै बसेर यसको चाहिँ समाधानको निमित्त केही योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। एलबीजी, जस्तो तपाईँले जुन अहिलेसम्म मानिसहरू समस्यामा परेका छैनन् जुन भनेर भन्नुभयो नि, मानिसहरू समस्यामा परेका छन् कि छैनन् भन्ने कुरा, किनभने घरभित्रै ढोका लाएर बस्नु परेको परिस्थिति छ, तपाईँ समक्ष सूचना नआइपुगेको पो हो कि तपाईँ प्रत्येक मान्छेहरूको सम्पर्कमा हुनुहुन्छ? जो मान्छेहरू सङ्क्रमित छन्, जो मान्छेहरू होम आइसोलेसनमा बसेका छन्, जो मान्छेहरू घरभित्रै क्वारेन्टिन छन्, जो मान्छेहरू बन्दाबन्दीमा ढोका लक गरेर बसेका छन्, ती सबै जनतासँग सम्पर्कमा तपाईँको संयन्त्र छ आजको दिनमा? एकदमै। हाम्रो नगरपालिकाबाट 65 जना स्वास्थ्य कर्मीहरू चाहिँ यो कार्यका लागि, नियन्त्रणका लागि यसमा ती पीडित जनताहरूको चाहिँ सेवाका निमित्त खटाएका छौँ। सबै रातो दिन 24 घण्टा खट्नु भएको छ आलो पालो। यसमा
हामीले कसलाई के समस्या छ, कति बेला कहाँ चाहिँ एम्बुलेन्स पठाउनु पर्ने हो, कति बेला कसको मृत्यु हुन्छ, त्यहाँ चाहिँ सब वाहन पठाउनु पर्ने हो, त्यो सबै कुरामा हामी चाहिँ एकदमै 24 घण्टा खटेर चाहिँ लागि परेका छौँ र यो समस्याको चाहिँ समाधान जे जस्तो चाहिँ हाम्रो अगाडि चाहिँ आएको छ त्यसलाई चाहिँ समाधान गर्नेतर्फ हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब तपाईँको क्षेत्रमा भएको सबभन्दा ठुलो अस्पताल कोहलपुर मेडिकल कलेज जुन प्राइभेट अस्पताल छ, त्यसले केही समय अगाडि अक्सिजनको अभावमा भर्ना लिएको थियो र अहिले त अक्सिजनको समस्या छैन भनेर तपाईँले भनिसक्नुभयो होइन। तर अब नगरपालिका, सङ्घीय सरकार और प्रदेश सरकार तपाईहरु मिलेर त्यसको विकल्पमा अरु यो अहिलेको महामारी नियन्त्रणका सन्दर्भमा कुनै नयाँ तपाईको चाहिँ स्वास्थ्य संस्था खडा गर्नुभयो अथवा के गर्नुभयो जसले जनतालाई थप राहत दिन सक्यो मान्छेको जीवन बचाउनका लागि? जीवन बचाउनका निमित्त अवश्य पनि यहाँले भने जस्तै हामीले त्यसको के अरे हाम्रो चाहिँ नजिकै कोहलपुर नगरपालिकामा रहेको नेपालगञ्ज मेडिकल कलेजको शिक्षण अस्पतालले अक्सिजनको अभावमा हामी चाहिँ भर्ना लिन बन्द गर्यौं भनेर पटक पटक सूचना जारी गरेको चाहिँ अवस्था रह्यो र त्यसको फरकमा हामीले चाहिँ फेरि एउटा नगरपालिकाले कोभिड अस्पताल भनेर चाहिँ सञ्चालन गर्यो र अर्को आइसोलेसन सेन्टर भनेर पनि सञ्चालन गर्यो र दुईटा हामीले चाहिँ सञ्चालन गरिरहँदा हामीले सबैमा अहिले पनि चाहिँ साँच्चै हेर्नुहुन्छ भने अहिले पनि हाम्रो चाहिँ कोभिड अस्पतालमा कोभिड अस्पतालमा 119 जना हामीले चाहिँ त्यहाँबाट उपचार गरेका छौं, सेवा पुर्याएका छौं र यसै गरेर आइसोलेसन सेन्टरमा अहिलेसम्म 85 जना आइसोलेसन सेन्टरबाट चाहिँ सेवा पाइराख्नु भएको छ र त्यहाँ चाहिँ हामीले एकजना डाक्टर के अरे कोभिड अस्पतालमा एकजना डाक्टर 4 जना अरु चाहिँ स्वास्थ्य कर्मी राखेर हामीले तपाईले यो गरेको जुन अस्थायी अस्पताल छ त्यो 24 घण्टै खुल्ला छ होइन? 24 घण्टै खुल्ला छ र 24 घण्टै हामीले चाहिँ राख्ने। अब नगरपालिकाको हैसियतले तपाईहरुले भोग्नु भएका समस्याको बारेमा अलिकति संक्षिप्तमा तपाईबाट जान्न चाहौं, त्यसपछि म डाक्टर सुवेदी कहाँ जानेछु। हजुर, हामीले भोग्नु परेका समस्या त सबभन्दा ठूलो समस्या त अक्सिजन नै रह्यो। हामीले अलग अस्पताल सञ्चालन गरिरहँदा हामीले चाहिँ के अरे अक्सिजन नै समयमा नपाउने, पाउँदा पनि पालो बिहानदेखि साँझसम्म बस्नुपर्ने एउटा टिप्पर अलरेडी हामीले चाहिँ दौडाइराख्यौं र बिहान गएर चाहिँ त्यो अक्सिजनका सिलिन्डरहरू बोक्नका निमित्त बिहान गएको सिलिन्डर राति चाहिँ के अरे टिप्पर सिलिन्डर लोड गर्नका निमित्त बिहान 7 बजे गएको राति 9 बजे 10 बजे मात्रै चाहिँ सिलिन्डर लिएर फर्किने गरेको छ र यसरी चाहिँ हामीले त्यसको समाधानका निमित्त लागिरह्यौं। अन्य जनशक्तिहरू त खटिराख्नु भएकै छ। म यो सन्दर्भ फेरि जोड्ने छु, एउटा छोटो ब्रेक लिन्छु। मसँग कोहलपुर नगरपालिका बाँकेका मेयर एलबी राउत र संक्रामक रोग विशेषज्ञ डाक्टर धर्म सुवेदी आजको बहसमा हुनुहुन्छ। सन्दर्भ फेरि जोड्ने छु, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो सन्दर्भमा अहिलेको महामारी नियन्त्रणका उपायहरू के हुन सक्छन् र जनताको जीवन बचाउनका लागि कसले के गर्ने, यो सन्दर्भको सेरोफेरोमा एकजना संक्रामक रोग विशेषज्ञ डाक्टर धर्म सुवेदी र स्थानीय सरकारका हिसाबले कोहलपुर नगरपालिका बाँकेका मेयर एलबी राउत हाम्रो सम्पर्कमा हुनुहुन्छ। म अब डाक्टर सुवेदी कहाँ जान चाहन्छु। डाक्टर सुवेदी, जुन आज हामीले जे भोगिरहेका छौँ, छिमेकी भारतमा चाहिँ थर्ड लहर अथवा तेस्रो चरणको भेरिएन्ट पनि त्यहाँ देखिसकेको, जसले चाहिँ तपाईको चाहिँ अन्य कोभिडका बिरामीहरूलाई अरू प्रकारका चाहिँ तपाईको समस्याहरू पनि सिर्जना भइसकेको भनेर भनिएको छ। नेपालका सन्दर्भमा के हो, कुन अवस्थामा छौँ हामी? महेन्द्रजी, के छ भन्दा नेपालमा अहिले तेस्रो लहर देखिएको छैन। भारतमा जुन चाहिँ कोभिड छँदैछ, कोभिड निमोनिया, त्यसमा चाहिँ त्यस पाश्चात चाहिँ यो फङ्गल इन्फेक्सन, म्युकर माइकोसिसहरू, ब्ल्याक माइकोसिस, व्हाइट माइकोसिसहरू चाहिँ जुन फङ्गस हो, एक किसिमको भाइरस, ब्याक्टेरिया र फङ्गस, तिनटै किरा कीटाणुहरू हाम्रो शरीरको लागि चाहिँ हानिकारक हुन्छन्।
फङ्गस यो भाइरसले आक्रमण गरिसकेपछि फेरि फङ्गसले आक्रमण गर्ने अवस्था आइरहेको छ इन्डियामा। यो अझै डेन्जर हुन्छ र मान्छेलाई त्यो अवस्थामा बचाउन धेरै गाह्रो हुन्छ। फङ्गस चाहिँ फोक्सोमा लाग्यो भने यसको उपचार गर्ने विधि पनि अलि धेरै हुन्छ, अझ खर्चिलो हुन्छ, महँगो हुन्छ। एक किसिमको चाहिँ यो फङ्गसलाई मार्ने चाहिँ एम्फोटेरिसिन भन्ने दिनुपर्छ। यो महँगो पनि छ, उपलब्ध पनि हुँदैन, कम्तीमा पनि चाहिँ महिनौँ दिनसम्म यो दिनुपर्ने हुन्छ। त्यस कारण चाहिँ आशा राखौँ यो पहिल्यै चाहिँ यो सेकेन्ड उसबाटै हामी मुक्त हुनु पर्यो र थर्ड फेजमा जानै भएन। यदि थर्ड फेजमा पनि जानियो भने त अब यो भयावह स्थिति हुन्छ। त्यसको अब अहिले ठ्याक्कै यो अवस्था आउँछ भनेर भन्न गाह्रो छ र हामीले जसरी हुन्छ यो। डाक्टर सुवेदी, यदि यो जुन एउटा सन्तासपूर्ण जुन अवस्था यहाँले जुन प्रस्तुत गर्नुभयो, यस हिसाबले हेर्ने हो भने त अब जुन भारत र नेपालको सीमानाका खुल्लै छ, अहिले भारतमा तेस्रो लहर र जुन ब्ल्याक फङ्गसको जुन तपाईँले विकराल रूप देखाउनु भयो, अनि त्यो नेपालमा नआउला भनेर भन्न सकिने के छ? त्यसका लागि रोकथामका लागि त्यो चाहिँ तपाईँको नआउन दिनका लागि नेपाल सरकारका तर्फबाट कुनै नयाँ कुरा गरे जस्तो देखिँदैन, किनभने भारत र नेपालको सीमा त आजको दिनमा पनि खुल्लै छ। के गरेर के छ भन्दा यो जब सीमा बन्द हुँदैन अथवा चाहिँ सीमाबाट आउने मान्छेलाई पूर्ण रूपमा क्वारेन्टाइनमा राखिँदैन, यो समस्या यहाँ आइहाल्छ। किन भन्दा यो सेकेन्ड भेरिएन्ट पनि नेपालमा पहिला देखिएको होइन, इन्डियामा देखिएको हो। रातारात चाहिँ यो नेपालमा फैलिन पुग्यो। किन भन्दा इन्डियाबाट चाहिँ इन्डियामा लकडाउन सुरु भएपछि हजारौँ मान्छेहरू चाहिँ नेपाल भित्रिन थाले। उनीहरूलाई राम्रोसँग क्वारेन्टाइनमा पनि राखिएन, उनीहरूलाई पिसिआर टेस्ट पनि भएन, एन्टिजेन टेस्ट पनि भएन। गाउँ गाउँमा गए यिनीहरूले चाहिँ यो सङ्क्रामक चाहिँ सबैतिर फैलाए। त्यस कारण चाहिँ यो थर्ड भेरिएन्ट पनि आउने चाहिँ एकदम चाहिँ चान्स बढी छ। त्यस कारण अझै पनि अब यो सेकेन्ड भेरिएन्टभन्दा थर्ड अझ डेन्जर हुनसक्छ। पक्का त अब भन्न सकिँदैन, किन भन्दा वैज्ञानिकहरूले पनि खोजेर पत्ता लगाएर भन्ने कुरो हो। तर पनि अझै पनि हामीले इन्डियाबाट आउने मान्छेहरूलाई क्वारेन्टाइनमा राखेर पिसिआर टेस्ट गरेर नेगेटिभ बनाएपछि मात्रै देशभित्र छिराउनुपर्छ। होइन भनेदेखि जति नै कन्ट्रोल गर्नुहोस् नेपालमा त्यो केही पनि काम लाग्दैन। भने तत्काल नाका व्यवस्थापन हामीले गरेनौँ भने चाहिँ तपाईँको चाहिँ किन अब बन्द अथवा व्यवस्थापन गरेनौँ भने भारतले जे समस्या भोगेको छ यो ब्ल्याक फङ्गसको, त्यो तत्काल हामीले पनि भोग्ने अवस्था आउँछ। डाक्टर सुवेदी, एउटा महत्त्वपूर्ण कुरा के भने जुन यो सङ्क्रामक रोगको जुन अवस्था हामीले भोग्यौँ, यस्तो बेला चाहिँ हामी कहाँ तीनवटा सरकारहरू क्रियाशील छन्। आजै मात्रै पनि मैले तपाईँ सँगसँगै एकजना स्थानीय सरकारका नेतृत्वकर्ता सँग पनि संवाद गरिरहेको छु। उहाँले त्यहाँ गर्नुभएको भूमिका उहाँ मार्फत हामी सुनिरहेका छौँ। यो तीन तहका सरकारले यो अहिलेको सङ्क्रमण रोक्नका लागि कसले के भूमिका खेले जस्तो लाग्छ तपाईँलाई? कसको भूमिका के रह्यो, अथवा कुनै सरकारको त औचित्य नै छैन भन्ने जस्तो पनि देखियो नि, जस्तो प्रदेश सरकार कहीँ पनि सहभागी भएको देखिँदैन, यसमा भूमिका निर्वाह गरेको देखिँदैन। केन्द्रीय सरकारले अब आफ्नो हिसाबले गरेको देखिया छ। स्थानीय सरकारमा पनि अहिले त्यति इफेक्टिभ त होइन। अब बोर्डरतिर चाहिँ इन्डियाको बोर्डरमा चाहिँ स्थानीय सरकारले पनि केही गरे जस्तो देखिया छैन। प्रदेश सरकार त अब खोइ अब छ कि छैन त्यो हामीलाई पनि अनुभूति भएको छैन। प्रदेश सरकार त अब त्यो उहाँहरूले जान्ने कुरो हो। तर पनि चाहिँ स्थानीय सरकारले जति पनि हाम्रो नगरपालिका गाउँपालिका छ, जति पनि बोर्डरमा उहाँहरू हुनुहुन्छ त्यसलाई सिल गर्ने, इन्डिया जाने मान्छेहरूलाई पनि रोक्ने, उताबाट आउने मान्छेलाई आउन नदिने, नभए क्वारेन्टाइनको व्यवस्था गर्ने, यो त गर्न अति जरुरी छ। हेर्नुहोस्, होइन भनेदेखि नेपालमा यो कहिल्यै पनि कन्ट्रोल हुँदैन। जबसम्म इन्डियामा कन्ट्रोल हुँदैन यो जुन तीनवटा सरकारको जुन कुरा छ, यो कसले यो अहिलेको महामारी नियन्त्रणका लागि कसको भूमिका के हुन सक्थ्यो? केन्द्र सरकारले के गर्न सक्थ्यो? प्रदेश सरकारले के भूमिका निर्वाह गर्न सक्थ्यो? स्थानीय सरकारले जे गरिरहेका छन् त्यसभन्दा प्रभावकारी के गर्न सक्थे उहाँहरूले? अब यो त चेन रिएक्सनको कुरो हो। यो त एकजनाले गरेर नि हुँदैन, एउटा सरकारले गरेर पनि हुँदैन। केन्द्रीय सरकारले त निर्देशन बनाउने हो, निर्देशन दिने हो र रिसोर्स उपलब्ध गराउने हो र आर्थिक सोर्सहरू डिस्ट्रिब्युट गर्ने, भ्याक्सिनहरू मगाउने, यो काम त भइरहेको छ। तर पनि चाहिँ जति केन्द्रबाट भयो त्यति बाहिर चाहिँ हुन सकेन। अब बाहिर पनि त्यही हिसाबले इफेक्टिभली काम गरिदिएको भए, अब जति काठमाडौँबाट बाहिर मान्छेहरू गए उनीहरूलाई क्वारेन्टाइनमा राखिदिएको भए, सेल्फ क्वारेन्टाइनमा, गाउँमा पनि फैलिँदै थिएन। इन्डियाबाट आउने मान्छेहरूलाई पनि कन्ट्रोल गरिदिएको भए। त्यसकारण चाहिँ तिनवटा अब यति यसको विज्ञता म होइन, तैपनि
तिनटै सरकारको कोअर्डिनेसन चाहिँ राम्रो भएन यसमा चाहिँ बुझ्दाखेरि। म एलबी रावजी कहाँ जान चाहन्छु। तपाईँ जस्तो स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, त्यहाँ तपाईँले आफ्नो क्षमताले भ्याएसम्म काम गरिराख्नु भएको छ। अस्थायी अस्पतालदेखि तपाईँको चाहिँ के भने मानिसहरूलाई चाहिँ जीवन बचाउनका लागि अक्सिजनको जुवा गर्ने दौडधुप गर्ने काम यहाँले गरेँ भनेर अघि भन्नुभयो, सबै कुरा बताउनुभयो। यो स्थानीय सरकारका हिसाबले तपाईँले जे काम गर्नुभयो त्यसमा अझ प्रभावकारी के गर्न सक्नुहुन्थ्यो? तपाईँहरू केन्द्रबाट र प्रदेशबाट तपाईँले के सहयोग र समन्वय पाउनुभयो? अथवा तपाईँ यो बेलामा अभिभावक विहीन भए भनेर कैयन नगरपालिकाका मेयरहरूले हामीसँग कुरा गर्नुभएको छ, तपाईँको अवस्था पनि त्यही हो कि के हो? सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको जुन भूमिका हो त्यो त सबैले बुझेकै कुरो हो, सबैले चाहिँ जानेकै कुरो हो। सङ्घीय सरकार नभए हामीले पनि आर्थिकदेखि लिएर अन्य चाहिँ योजनाहरूदेखि लिएर यो तपाईँको अक्सिजन प्राप्त गर्नेदेखि लिएर थुप्रै विषयहरू सङ्घीय सरकारले बाहिर अन्य मित्र राष्ट्रहरूबाट प्राप्त गर्नेदेखि लिएर थुप्रै आफ्नो तर्फबाट प्रयास त गरेकै छ। तर पनि हामीले समयमा र हामीले पनि चाहिँ यी वस्तुहरू चाहिँ प्राप्त गर्न समयमै पाएको भए यतातिर हामीलाई आवश्यक पर्ने अहिलेको यो महामारीको बेलामा सबभन्दा महत्त्वपूर्ण विषय त यो अक्सिजन नै रहेछ। यसपछि हामीलाई खड्किएको कुरो हामीलाई चाहिँ हामीले समयमा डाक्टर पाइदिएको भए, एकजना अर्को डाक्टर भइदिएको भए, दुईतिर डाक्टर राखेर हामी चाहिँ राम्रो सेवा अरू चाहिँ राम्रो सेवा पुर्याउन सक्थ्यौँ भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। यसै गरेर जे होस्, एकजना डाक्टरबाट हामीले कोभिड अस्पताल एकतिर चाहिँ स्वास्थ्य कर्मीहरू राखेर हामीले आइसोलेसन सेन्टर पनि सञ्चालन गरेका छौँ। र यसमा हामी यो मात्र नभएर CICT भन्ने एउटा टिम के अरे दुईटा टिम गठन गरेर हामीले फेरि प्रत्येक होम आइसोलेसनमा बस्नु भएको प्रभावित व्यक्तिहरूको निमित्त प्रत्येक घरमा पुगेर उहाँहरूसँग सम्पर्क गरेर उहाँलाई चाहिँ के समस्या छ, कुन औषधिको आवश्यक छ, के औषधि खाइरहनु भएको छ, सम्पर्क गरेर हामीले चाहिँ सबै सुविधाहरू सकभर जनतालाई अप्ठ्यारो परिस्थिति नहोस्, औषधिबाट वञ्चित हुनु नपरोस् र हामी चाहिँ समयमा सकेसम्म सबै जनताको घर दैलोमा पुगेर सेवा गर्न सकौँ भनेर हामी चाहिँ एउटा दुईटा टिमहरू गठन गरेर घर घरमा पुग्ने पनि गरेका छौँ। यसमा म आफै पनि कतिपय दिनहरूमा चाहिँ उहाँहरूसँग लागेर प्रत्येक जनताको घरमा पुग्ने गरेका छौँ। यसरी चाहिँ हामीले कोसिस आफ्नो तर्फबाट भइरहेको छ र एकदमै खड्किएका कुराहरू त मैले पहिले पनि भने, अहिले पनि भने, यो समयमा स्वास्थ्य सामग्रीको सन्दर्भमा सङ्घीय सरकारका तर्फबाट सामग्रीहरू हामीले प्राप्त गऱ्यौँ, अलिकति ढिलो भए पनि पायौँ भनेर जुन तपाईँहरूले भन्नुभयो हो, अहिले हाम्रो संविधानले परिकल्पना गरेका 3वटा सरकारमध्ये तपाईँ र सङ्घीय सरकारको कुरा भयो। यहाँ जस्तो धेरै नगरका मेयरहरूसँग हामीले कुराकानी गर्दा उहाँहरू कसैले पनि तपाईँको प्रदेश सरकार छ छैन, उसले के काम गर्ने भनेर कतै पनि हामीले यो बेलामा सहयोग पाएनौँ, फिलै गरेनौँ भन्ने उहाँहरूले गुनासो गर्नुभएको छ। तपाईँको चाहिँ के छ अनुभव, बताउनुहोस् न। होइन, मैले भनिहालेँ नि, अब सङ्घीय सरकारबाट चाहिँ सहयोग भइराखेको छ। अब यसै गरेर प्रदेशबाट पनि सल्लाह सुझावहरू निर्देशनहरू समय समयमा पाइरहेकै छौँ। अब यो नभएपछि हामीलाई काम गर्न पनि अलमल पर्ने, हामी चाहिँ अलि सजिलो तरिकाले काम गरिरहन अप्ठ्यारो पनि पर्ने हुन्थ्यो। त्यसकारण चाहिँ सहयोगै भएको छ भन्ने लागिरहेको छ। अहिले तत्काल तपाईँले नगरपालिकाका तर्फबाट आफ्ना त्यहाँका जनताको जीवन रक्षाका लागि अहिले यतिन्जेल जे गर्नुभयो, थप अब के योजना सार्वजनिक गर्दै हुनुहुन्छ जसले गर्दा चाहिँ सङ्क्रमण थप नफैलियोस्? तपाईँको त छिमेकी देश भारतसँग पनि लगभग सीमा जोडिएको जिल्ला पर्छ, त्यहाँ त्यही बाटो भएर मानिसहरू पहाडतिर जाने गर्छन्। अब त्यो मान्छेहरूको चेक जाँच गराउनेदेखि लिएर तपाईँको तर्फबाट के पहल हुँदैछ थप? होइन, हामीले चाहिँ नियमित रूपमा एक दिन छोडेर नियमित रूपमा हामीले चाहिँ PCR को निमित्त स्वाब सङ्कलन गरेर PCR को निमित्त भेरी अञ्चल अस्पतालमा चाहिँ पठाउने गरेका छौँ। एन्टिजेन पनि हामीले के अरे एन्टिजेनको पनि सुविधा चाहिँ दिने गरेका छौँ र यसरी चाहिँ सकेसम्म हामी नियन्त्रणको निमित्त सकेसम्म प्रभावित जनताको
जनतालाई सेवा पुर्याउनका निमित्त यी प्रयासहरू भइरहेका छन्। होइन, एउटा नजिकको स्थानीय सरकार आफू तपाईँ निर्वाचित भएको जुन यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत पहिलोचोटि शक्तिशाली अधिकार सम्पन्न स्थानीय तह भनेर भनिएको थियो, तपाईँकै आँखा अगाडि अक्सिजन नपाएर अथवा यो उपचार नपाएर 56 जना आफ्नै नगरका नागरिकहरूको मृत्यु हुँदै गर्दा तपाईँले आफ्नो जुन सरकार भन्ने जुन छ अहिलेको त्यो सरकारले उनीहरूको जीवन बचाउन सक्थ्यो अथवा के गर्न सक्थ्यो? तपाईँले कस्तो महसुस गर्नुभयो त्यो बेला चाहिँ? अब अरू पालिकाहरूमा के भयो मैले चाहिँ जान्ने कुरो भएन। मैले आफ्नो पालिकाको कुरा गर्नुपर्दा अक्सिजन नपाएर चाहिँ मृत्यु भएको भन्ने त चाहिँ अहिले त्यस्तो रहेन। जसरी तसरी हामीले चाहिँ अक्सिजन पुर्याउने काम गर्यौं र अक्सिजनकै कारण मृत्यु भएको त छैन, तर पनि अक्सिजनको अभावमा निकै दुःखहरू चाहिँ भोग्नु पर्यो र अहिले चाहिँ सुचारू भएको छ। म डाक्टर धर्म सुवेदी कहाँ जान चाहन्छु। डाक्टर साहब, अब हामी यो अहिलेको महामारी नियन्त्रणका लागि तपाईको चाहिँ के भने सबभन्दा ठुलो अस्त्र भनेको खोप हो भनेर भनिएको छ। अब अहिलेसम्म हामीले दानदातव्यबाट खोपहरू पाइराखेका छौँ। भारतका तर्फबाट हामीले 10 लाख त 20 लाख किनेका थियौँ, जसमध्ये 10 लाख आएको र बाँकी 10 लाख आउन बाँकी छ। जस्तो कैयन नगरपालिकाहरूले, जस्तो वीरगञ्ज महानगरपालिका लगायत अरू कैयन नगरपालिकाहरूले चाहिँ हामी आफै खोप किन्न तयारी गर्दैछौँ, सरकारले अनुमति दिनु पर्यो भनेर भनेका छन्। यो खोप कार्यक्रम प्रभावकारी बनाउनका लागि सङ्घीय सरकारले लिनुपर्ने नीति के हो तपाईँको विचारमा? मुख्य गरेर अब यो कोरोना कन्ट्रोल गर्ने भनेकै खोप भ्याक्सिन हो। दुई किसिमको इम्युनिटी हुन्छ। एउटा हर्ड इम्युनिटी, प्रायः जसो 60-70% पपुलेसन पुरै इन्फेक्टेड भयो भने एक किसिमको मान्छेलाई हर्ड इम्युनिटी हुन्छ, त्यसले पनि बचाउँछ। होइन भने 60-70% मान्छेलाई खोप दिनुभयो भनेदेखि यसले एउटा चाहिँ जुन कोभिडसित लड्ने एन्टिबडी फर्मेसन गरेर त्यसबाट बचाउँछ। यो दुईटा चाहिँ एकदम प्रमुख हो। अब यो अहिले भयो लकडाउन अनि सोसियल डिस्टेन्सिङ, यो भनेको चाहिँ टेम्पोररी मेजर मात्रै हो हेर्नुहोस्, तर मुख्य उपचार भनेको र यसलाई कन्ट्रोल गर्ने भनेको खोप। खोप पनि चाहिँ यहाँ मात्रै होइन, लगभग संसारभरि नै सबैलाई इम्युन बनाउनु पर्यो। किन भन्दा मान्छे एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्छ। नेपालमा अब मुक्त भयो भनौँ अमेरिकाबाट आउन सक्छ, इन्डियाबाट आउन सक्छ, अथवा अमेरिकामा मुक्त भयो भनौँ मान्छे यहाँबाट ट्राभल गरेर फेरि अमेरिका पुग्न सक्छ। मैले योभन्दा पहिला पनि इन्टरभ्यूमा भनिसकेँ, यो यसको रिजर्भर भाइरस बाँच्ने भनेको मेनमा हो, मान्छेमा, जनावरमा यो बाँच्दैन। त्यस कारण चाहिँ मान्छेबाट फैलिनु भएको हुनाले मान्छेलाई नै इम्युनिटी बुस्टअप गर्नु पर्यो। त्यसको लागि चाहिँ मेन भ्याक्सिनै हो। एउटा त अब सरकारले पहल गर्नु एकदम राम्रो हो र गरे पनि छ। अर्को कुरो, यदि चाहिँ प्राइभेट हिसाबले कसैले चाहिँ 1-2 हजार पर्छ किनेर पनि त लगाउनु पर्यो नि, त्यसको पनि त स्वीकृति दिन पर्यो। यो ढिलो गराएर भएन, जति छिटो यो भ्याक्सिनहरू लगाउनु पर्यो। किन भन्दा भ्याक्सिन लगाउँदा बित्तिकै आज लगाएर भोलि इम्युनिटी चाहिँ गेन हुँदैन, करिबन पनि 1 महिना लाग्छ। फेरि सेकेन्ड डोज दिन पर्यो। त्यो हिसाबले गर्दा टाइम लाग्छ हेर्नुहोस्। र चाहिँ भ्याक्सिन सक्दो उपलब्ध गराउने, नभए पनि प्राइभेट सेक्टरलाई जसले किनेर लाउन सक्छ उसलाई पनि यो स्वीकृति दिन चाहिँ अति जरुरी छ। हस्, यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण समय र संवादका लागि दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू महेन्द्रजी। हस्, आदरणीय दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो कोहलपुर नगरपालिका बाँकेका मेयर एलबी राउत र संक्रामक रोग विशेषज्ञ डाक्टर धर्म सुवेदी। बहसको आजको यो श्रृङ्खला यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।